सम्माननीय अध्यक्ष महोदय, नेपालको लोकतन्त्रले व्यवस्थित गरेको र नेपालको संविधानले संस्थागत गरेको सङ्घीय संसदको यस गरिमामय राष्ट्रिय सभामा उपस्थित भएर बोलिरहँदा सबभन्दा पहिले म नेपालको निरङ्कुश तन्त्र विरोधी आन्दोलनमा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो जीवन आहुति दिनुहुने बलिदान गर्नुहुने ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ती सबै यस क्रममा बेपत्ता भएका योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। ती सबै घाइते योद्धाहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। साथसाथै नेपालको लोकतान्त्रिक सङ्घर्षमा आज हामीलाई यो विशिष्ट बिन्दुसम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने हाम्रा महान अग्रजहरू नेताहरू कमरेड पुष्पलाल, कमरेड नै हो, बिपी कोइराला पनि कमरेड नै भन्नुहुन्थ्यो, श्री बिपी कोइराला, कमरेड मदन भण्डारी, गणेशमान सिंह, मनमोहन अधिकारी जस्ता सबै अग्रजहरूप्रति म स्मरण गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ती सबै सम्बन्धित पक्षहरू जसले मलाई तपाईँ हामीलाई यो राष्ट्रिय सभामा निर्वाचित गरेर वा अन्य विधिबाट पठाएको छ, ती सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद प्रकट गर्न चाहन्छु र हामीलाई प्राप्त जिम्मेवारी निष्ठापूर्वक पुरा गर्ने प्रयत्नप्रति प्रतिबद्धता र सङ्कल्प पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज हामी यस गरिमामय राष्ट्रिय सभाको बैठकमा बोलिरहँदा नेपालको लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा, नेपालको देशभक्तिपूर्ण आन्दोलनका अत्यन्तै कर्मठ नेता, वैधानिक रूपले नेपालको राज्यको नेतृत्व गरिराख्नु भएका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री अहिले आफ्नो मृगौलाको पुनः प्रत्यारोपणको सिलसिलामा शल्य क्रियारत रहनुभएको छ त्रिभुवन शिक्षण अस्पतालमा। म उहाँको पुनः प्रत्यारोपणको शल्यक्रियाको सफलताको लागि र उहाँको शीघ्र स्वास्थ्यको लाभको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विश्वास पनि व्यक्त गर्न चाहन्छु कि उहाँले छिटै नेपाली जनताको जनादेश अनुसार नेपालको सरकारको नेतृत्व गर्दै नेपाली जनताको आशा र आकाङ्क्षा पुरा गर्ने सवालमा दैनन्दिन कामको नेतृत्व गर्ने स्थानमा छिटै आइपुग्नुहुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, हामी यस्तो देशको नागरिक जनता हुन पाएका छौँ जसप्रति हामी गर्व गर्न सक्छौँ। हाम्रा पुर्खाहरूले सिङ्गो विश्वमा र हाम्रा वरिपरिका सबै जस्ता आज विशाल भनिएका वा उदयमान भनिएका सबै देशहरू प्रत्यक्ष उपनिवेश कायम रहँदा हाम्रो देश भने हाम्रा पुर्खाहरूको कारणबाट सधैँ सार्वसत्ता सम्पन्न सार्वभौम राष्ट्रको रूपमा शिर उठ्याएर उभिरह्यो। हामी त्यस्तो देशका नागरिक हौँ र जनप्रतिनिधि हौँ। हाम्रो प्रकृतिले र हाम्रा पुर्खाहरूको कारणले गर्दाखेरि हाम्रो कर्मबाट नभएर त्यो कारणबाट पनि विश्वमा पहिचान स्थापित भएको देशको नागरिक र जनता र प्रतिनिधिको रूपमा हामी गौरव गर्न ठाउँमा आज छौँ। आज त्यो सायद चाहे त्यो सगरमाथाको देशको रूपमा होस्, चाहे त्यो
लुम्बिनीको बुद्धको जन्मस्थलको देशको रूपमा होस्, चाहे त्यो पशुपतिनाथको देशको रूपमा होस्, चाहे मुक्तिनाथको रूपमा होस्, चाहे जनकपुरको रूपमा होस्, यसरी हाम्रो देशको पहिचान विश्वमा हाम्रो कर्मभन्दा बाहेक यसको प्राकृतिक सुन्दरता, यसको प्राकृतिक विशेषता र हाम्रा पुर्खाहरूका कतिपय योगदानहरू वा पुर्खाहरूको आफ्नो उचाइको कारणले स्थापित भएको देश हो। हाम्रो आफैले पहिचान गर्न मेहनत गर्न नपर्ने गरी हामी पहिचान स्थापित भइसकेका छौँ। तेस्रो, हाम्रो देश त्यस्तो देश हो जो विश्वमा औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये पर्छ। एकचोटि नेपाल आएका विदेशीहरूको एउटा इच्छा अर्को एकपटक कमसेकम फेरि नेपालमा जाने रहन्छ। एकचोटि म संयुक्त राष्ट्रको महासभालाई सम्बोधन गर्न नेपालको प्रतिनिधित्व गर्दै न्युयोर्क गएको थिएँ। न्युयोर्क गएको बेलामा दक्षिण अफ्रिकाको राष्ट्रपतिज्यूले स्वागत कार्यक्रमको आयोजना गर्नुभएको थियो। त्यो कार्यक्रममा नेपाली टोलीको नेताको हैसियतले म सहभागी हुँदाखेरि उहाँको शिष्टाचार महापालले मलाई राष्ट्रपतिसँग लगेर परिचय गराउनुभयो र राष्ट्रपतिको मिसेससँग पनि परिचय गराउनुभयो। उहाँ नेपाल आइसक्नु भएको रहेछ र उहाँले म नेपालबाट आएको नेपालको टोली नेता भन्ने थाहा पाउन साथ अङ्गलो मार्नुभयो र मलाई मेरो नेपाल मेरो दोस्रो घर जस्तो लाग्छ। वाट ए ब्युटिफुल कन्ट्री, वाट ए अमेजिङ कन्ट्री, आई वान्ट टु गो वन्स अगेन टु नेपाल, प्लिज इन्भाइट मी। वाट ए ब्युटिफुल नाम्ची बजार, वाट ए ब्युटिफुल धुलेखेल, वाट ए ब्युटिफुल पोखरा लगायत भन्नुभयो। अनि यस्तो सुन्दर देशमा हामी जन्म नपाएका छौँ। र चौथो कुरा, हामी त्यसको देशको नागरिक पनि हौँ जस्तो विकासको सम्भावना आधारको हिसाबले अन्य अनौठो देश हो नेपाल। एकैचोटि जलस्रोत, कृषि, पर्यटन, जडीबुटी, जलस्रोत र जनशक्तिको अनुकूलता भएको देश संसारमा कमै छ, भए औँलामा गन्न सकिनेछ। त्यस्तो अत्यन्तै अपुल आधार सम्भावना भएको देश हामी छौँ। एकैपटक यति आधारहरू भएको देश हामीले कम पाउँछौँ। कहीँ केही छ, कहीँ केही छैन। तर हाम्रो देश यस्तो अनुकूल सम्भावना सहितको देश हौँ। त्यस्तो देशमा हामी जन्म नपायौँ, त्यस्तो देशको नागरिक हौँ र अहिले त्यस्तो देशको जनप्रतिनिधि हामी भएका छौँ। र यसप्रति गर्व गर्दै आज हामीले यहाँ उभिरहँदा हाम्रो कर्तव्यप्रति सचेत रहनु आवश्यकता छ, हाम्रो जिम्मेवारीप्रति सचेत रहनुपर्ने आवश्यकता छ। त्यो जिम्मेवारी र हाम्रो कार्यभार भनेको अब यो देशलाई समृद्ध नेपाल बनाउनु हो, यो देशलाई सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनु हो, समाजवादको आधार तयार पार्नु हो र संविधानले निर्दिष्ट गरे अनुसार समाजवाद निर्माणको दिशातिर अगाडि बढ्नु हो। हामीले हाम्रो देश एउटा सार्वसत्ता सम्पन्न, स्वाधीन, लोकतान्त्रिक, सुन्दर मात्र होइन, हाम्रो देश समृद्ध देश हो, हाम्रो देश सभ्य देश हो, हाम्रो देश सुसंस्कृत देश हो भनेर हामीले स्थापित गर्नु छ। आज हामी या पार्टीमा क्रियाशील हौँला, या जनप्रतिनिधि संस्थाहरूमा क्रियाशील हौँला, विभिन्न अरू संयन्त्रहरूमा अरू ठाउँहरूमा क्रियाशील हौँला, हामी सबैको आजको ऐतिहासिक जिम्मेवारी भनेको यो देशलाई समृद्ध देशमा रूपान्तरण गर्नु हो, यो देशमा आर्थिक विकासलाई फड्कोमा पुर्याउनु हो। त्यो आर्थिक विकास पनि नयाँ ढाँचाको आर्थिक विकास होस्, सामाजिक न्यायसहितको समृद्धि होस्, जसले समाजवादको आधार तयार पारोस् र नेपालको संविधानले निर्दिष्ट गरे अनुसार समाजवाद उन्मुख हुँदै अन्ततः हामीले लोकतान्त्रिक सबै मूल्य मान्यतालाई सुनिश्चित गरेको समाजवादी नेपाल निर्माण गर्न सकौँ। त्यो दिशातिर अगाडि बढ्नु नै आज हामी जुनसुकै ठाउँमा रहेको भए पनि र हाम्रो पनि मुख्य जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्ने, निभाउने प्रतिबद्धता आज यहाँ बसेर म गर्न चाहन्छु र सबैलाई पनि अपिल गर्न चाहन्छु। यस क्रममा अध्यक्ष महोदय, यस क्रममा अब हामीलाई व्यवहारमा नै यो आर्थिक विकासको समृद्धिको कार्यभार पुरा गर्न जानु बाहेक अर्को कुनै विकल्प छैन, अरू कुनै निमित्त कारण हामीसँग छैन। हिज हामीले यत्रो अघि चर्चा गरिएको यस्तो देश हुँदाहुँदै पनि हाम्रो आज 40 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुकमा अध्यक्ष जनशक्तिका रूपमा, अध्यक्ष मजदुरको रूपमा श्रम पसिना चुहाइराखेका छन्। अझै पनि अशिक्षा, भोकमरी,
गरिबी अभावको प्रक्रियाबाट गुजिराख्नु परेको छ र अल्पविकसित देशहरूमध्ये एउटा देशको रूपमा नेपाल छ। यस्तो किन भयो? यति सम्भावना हुँदाहुँदै पनि भन्दा हामीले भन्यौँ कि नेपालमा निरङ्कुशतन्त्र भयो, लोकतन्त्र भएन, त्यस कारणले यस्तो स्थिति देखा पर्यो भनेर हामीले भन्यौँ। अब हामीलाई त्यसो भन्ने ठाउँ छैन। हामीले निश्चित रूपमा त्यो तथ्य थियो, त्यो तथ्यलाई आत्मसात गर्दै हामीले दशकौँ नेपालमा निरङ्कुशतन्त्र विरोधी, राजतन्त्र विरोधी, सामन्तवाद विरोधी सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षको क्रमबाट हामीले अन्ततः 62-63 साल आइपुग्दा सङ्घर्षका सबै रूपहरू, सशस्त्र सङ्घर्ष, जनयुद्ध र जनआन्दोलनको समन्वय गरेर अन्ततः नेपाली क्रान्तिको मौलिक बाटो अख्तियार गर्दै नेपालमा हामीले लोकतन्त्रको स्थापना गरिसकेका छौँ। अब हामीले लोकतन्त्र भएन, त्यस कारणले देशलाई विकास गर्न सकिएन, समृद्ध बनाउन सकिएन भन्न मिल्ने स्थिति छैन। अब त्यो हामीले पुरा गरेका छौँ। राजनीतिक सङ्घर्षको एउटा मुख्य अध्याय पुरा भएको छ। त्यस पछाडि 10-11 वर्ष हामीले भन्यौँ नेपालमा सङ्क्रमणकाल छ, संविधान बनाउन सकिया छैन। त्यस कारणले गर्दाखेरि यो लोकतान्त्रिक उपलब्धिलाई संविधानमा संस्थागत गरेर राजनीतिक सङ्क्रमणकाललाई अन्त गऱ्यौँ भने हामी निश्चित रूपमा देखाउनेछौँ कि नेपाललाई आर्थिक विकासको फड्कोमा पुर्याएर र विकसित नेपाल भनेर भन्यौँ। 11 वर्ष हामीले संविधान बनाउन, सङ्क्रमणकाललाई अन्त गर्न लगायौँ। आज हाम्रो त्यो स्थिति पनि अन्त भइसकेको छ। राजनीतिक सङ्क्रमणकाल अन्त्य भएको छ, नयाँ संविधान बनाएको छ। अहिले हामी त्यो नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। तेस्रो हामीलाई चिन्ता थियो कि कहीँ नयाँ राजनीतिक प्रणाली, नयाँ संविधान अन्तर्गतको निर्वाचनमा पनि कहीँ संसद त्रिशङ्कु बन्ने त होइन, कुनै एउटा पार्टीको बहुमत नहुने त होइन, बहुमतको सरकार नबन्ने त होइन, राजनीतिक अस्थिरता भइरहने, 8 महिनामा सरकार परिवर्तन हुने र फेरि विकास भने जस्ताको तस्तै हुने र विकासको प्रक्रियाले फड्को मार्ने ठाउँ नपाउने त होइन भन्ने चिन्ता थियो। तर त्यसलाई पनि हामीले समाधान गऱ्यौँ। अहिले हाम्रो पार्टीलाई जनादेश प्राप्त भएको छ र अहिले हामी राष्ट्रिय सभा सदस्यसम्म भइसक्दाखेरि सङ्घीय संसदमा हाम्रो पार्टीको 2/3 बहुमत स्थापित भएको छ र 6वटा प्रदेशमा पनि हाम्रो पार्टीको बहुमतको सरकार छ। अर्को एउटा प्रदेशमा अर्को पार्टीको सरकारको छ, संयुक्त सरकार छ र बहुसङ्ख्यक स्थानीय सरकारमा पनि हामी जनादेश प्राप्त छौँ। तर पनि जे होस्, सरकारले स्थायित्व पाएको छ, राजनीतिक स्थिरता भएको छ। अब तिनटै कुरा भन्ने हामीसँग स्थिति छैन। लोकतन्त्र भएन भन्न पाइँदैन, सङ्क्रमणकाल छ, संविधान छैन भन्न पाइँदैन, अब बहुमतको सरकार छैन, राजनीतिक स्थिरता छैन, अस्थिरता छ भन्न पाइँदैन। र अब हामीले व्यवहारमा समृद्ध नेपालको कार्यभार पुरा गरेर देखाउनु बाहेक यताउता गर्ने ठाउँ छैन। त्यसकारण हामी सबै जुनसुकै पार्टीमा हौँ, सरकारमा हौँ वा संसदमा हौँ, सत्तारूढ पार्टीमा हौँ वा बाहिर हौँ, सबैको जिम्मेवारी यो देशलाई जुन उद्देश्यले हामीले राजनीतिक परिवर्तन गऱ्यौँ त्यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराख्ने, राजनीतिक उपलब्धिमा मात्रै सीमित नराख्ने, त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने र यो देशलाई समृद्ध नेपालमा रूपान्तरण गर्नु हो। व्यवहारमा देखाउनु बाहेक अर्को कुनै विकल्प छैन। यसको जिम्मेवारी मूलतः स्वाभाविक रूपमा जनादेशले हाम्रो पार्टीको सरकारलाई दिएको छ। सरकारले नै यसमा मुख्य जिम्मेवारी निर्वाह गर्नुपर्छ, मुख्य भूमिका निर्वाह गर्नुपर्छ भन्ने सही नै हो। सरकारले पहिलो वर्षलाई आधार वर्षको रूपमा, दोस्रो वर्षलाई प्रारम्भ वर्षको रूपमा काम अगाडि बढायो र यस क्रममा यसले नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने, यसलाई नेपालमा स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्ने, वैदेशिक हस्तक्षेपलाई कुनै पनि प्रकारबाट इन्टरटेन नगर्ने वा अस्वीकार गर्ने र नेपालको बारेमा सम्पूर्ण फैसला नेपाली जनताले नै गर्ने नीतिलाई व्यवहारमा लागू गर्दै आइराखेको छ। नेपालमा पहिलोपटक संहिताको अभ्यास सुरुवात भएको छ र संहिता क्रियान्वयनको प्रक्रियामा नेपाल अगाडि बढेको छ। सरकार र संसदले त्यो दिशामा सकारात्मक ढङ्गले काम अगाडि बढेको छ, गुणात्मक ढङ्गले काम अगाडि बढाएको छ। यद्यपि संहिताको अभ्यास 40-50 वर्ष भएका देशहरूमा पनि संहिता भनेको विकास हुँदै परिमार्जन हुँदै जान्छ भन्ने कुरा देखिएकै छ, त्यो अझै पनि बाँकी छ। हामीले भर्खर संहिताको प्रारम्भ गरेका छौँ र क्रियान्वयनमा जाँदै कि जाँदैन भनेर ठुलो प्रश्न चिन्ह उभ्याइएको थियो। संहिता क्रियान्वयनमा गइछोड्यो र सरकार र संसदले 3टा काम पुरा गरेर संहिताको क्रियान्वयनलाई गुणात्मक फड्कोमा पुर्याएको छ। एकातिर यसले ऐन नियमलाई व्यवस्थित गरेको छ, वित्तीय व्यवस्थापन गरेको छ, कर्मचारी व्यवस्थापन गरेको छ र संहिता क्रियान्वयन गरिसकेको छ। तेस्रो कुरा, यसले नेपालको संविधानले व्यवस्थित गरेको मौलिक अधिकारहरू शिक्षा, स्वास्थ्य,
रोजगारी, खाद्य सम्प्रभुता र आवास जस्ता मौलिक अधिकारलाई क्रियान्वयनमा लैजानको निम्ति व्यवहारमा प्रत्याभूत गर्नको निम्ति आवश्यक मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने काम पुरा गरेको छ, सफलतापूर्वक सम्पन्न गरेको छ। नेपालको समाजलाई, नेपालको जनजीवनलाई गुणात्मक रूपले अर्को फड्कोमा पुर्याउने, अर्को ठाउँमा पुर्याउने आधार तयार पारेको छ। र अहिले यो सबै काम गर्दै विकासलाई दीर्घकालीन ढङ्गले, मध्यकालीन ढङ्गले र तात्कालिक ढङ्गले कसरी अगाडि बढाउने र जनतालाई तात्कालिक राहत र उपलब्धि दिँदै कसरी अगाडि बढाउने काम गरिराखेको छ। हामी आशा गर्छौँ यसले फड्कोमा पुर्याउनेछ। तर स्वाभाविक रूपमा हाम्रो सरकारले गम्भीर आत्मसमीक्षा पनि गर्नेछ, आफूलाई पनि हेर्नेछ र जति कमजोरी छन् त्यसलाई सच्याउँदै, तर नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्न, नेपाली जनादेशलाई पुरा गर्न र हाम्रो जुन प्रतिबद्धता त्यो प्रतिबद्धता पुरा गर्न सम्पूर्ण प्रयत्न अगाडि बढाउनेछ। त्यस क्रममा सुशासनलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ। त्यसमा केही समस्याहरू जनताले महसुस गर्न सक्छन् अझै पनि। र अर्को मुख्य समस्या चाहिँ पुँजीगत खर्च क्रियान्वयनमा जो कमजोरी देखा परेको छ, समस्या देखा परेको छ, त्यसलाई समाधान गर्नेतिर निश्चित रूपमा भूमिका बढाउनेछ। र यसरी चाहिँ हामी यो देशलाई सामाजिक न्यायसहितको समृद्धिको दिशातिर फड्को मार्ने गरी अगाडि बढाउने काम गर्नेछौँ। तर जनादेशले सरकारलाई मुख्य जिम्मेवारीमा दिए पनि, हाम्रो सरकारको नै मुख्य भूमिका भए पनि, तिनटै सरकारको संयोजन गरेर यो कामलाई नेतृत्व गर्नुपर्ने र सम्पादन गर्नुपर्ने मुख्य भूमिकामा सरकार रहे पनि हामीले सरकारले मात्रै यो काम गर्न सक्छ भनेर बुझ्नु हुँदैन। हामीले यो देशको प्रतिपक्ष, प्रमुख प्रतिपक्ष, अरू प्रतिपक्षी पार्टीहरू, देशमा भएका सबै सामाजिक राजनीतिक शक्तिहरू सबै मिलेर सहकार्य गरेर हामी काम गर्नुपर्ने आवश्यकता छ। तब मात्रै राष्ट्रको यो गन्तव्य पुरा गर्न सकिन्छ। त्यसको निम्ति म तीनवटा क्षेत्रमा मिलेर काम गर्न, सहमति र सहकार्यका आधारमा काम गर्न प्रमुख प्रतिपक्षी लगायत सबैलाई पनि विशेष अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। पहिलो कुरा, लिम्पियोद्वारा लगायतका नेपालको भूभाग जति मिचिएका छन्, अतिक्रमण भएका छन्, ती सबै भूभागहरू फिर्ता गरेर नेपालको भौगोलिक अखण्डताको रक्षा गर्ने, नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्ने र नेपाललाई एउटा स्वाभिमानीपूर्ण राष्ट्रको रूपमा उभ्याउने कुरामा यो राष्ट्रियताको सवालमा नेपालका सबै शक्तिहरू, सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, सबै पेशागत शक्ति र सबै जनता मिलेर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यसमा हामीले यो वा त्यो गर्नु हुँदैन, राष्ट्रिय एकता आवश्यकता छ। दोस्रो कुरा, हामीले आज लोकतन्त्रको रक्षामा, लोकतन्त्रको प्रभावकारी अभ्यासमा र लोकतन्त्रको विकासमा पनि एकता कायम गर्नुपर्ने जरुरी छ। हामीले धेरै ठुलो मेहनत गरेर, धेरै ठुलो सङ्घर्ष गरेर यो लोकतन्त्र स्थापित गरेका हौँ। यो लोकतन्त्र नेपाली बाटोबाट हामीले स्थापित गरेका छौँ र लोकतन्त्रको आफ्नै मोडेल हामीले स्थापित गरेका छौँ। यो पहिला कुनै पनि मुलुकमा भएछ लोकतन्त्रको बाटो अख्तियार गरेर प्राप्त लोकतन्त्र होइन। यो लोकतन्त्रको मोडेल पनि पहिला परम्परागत रूपमा कुनै देशमा स्थापित लोकतन्त्रको यान्त्रिक अन्धानुकरण होइन। यो परम्परागत संसदीय गणतन्त्र पनि होइन, तर चीन वा भियतनाम वा कोरिया वा क्युबा जस्तो कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा अधिपत्यमा स्थापित प्रकारको नयाँ जनवाद वा जनताको जनवाद पनि होइन। यो संविधानले यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा, नयाँ मोडेलको लोकतन्त्रको रूपमा संस्थागत गरेको छ। यसले यो लोकतन्त्रलाई हामीले नेपाली मोडेलको लोकतन्त्रको रूपमा हामीले व्यवस्थित गरेका छौँ, संस्थागत गरेका छौँ। यसलाई अझ हामीले परिमार्जन र विकास गर्दै जानुपर्छ। लोकतन्त्र पूर्ण हुँदैन, त्यस कारण लोकतन्त्रका आधारभूत मान्यतालाई आत्मसात गर्दै यो लोकतन्त्रले अझ विकास गर्नुपर्ने जानुपर्छ। त्यसैले लोकतन्त्रको रक्षा, प्रभावकारी अभ्यास र विकासमा पनि एकताबद्ध हुन र प्रतिगमनका सारा हरकतहरू, यसलाई असफल पार्ने सारा षड्यन्त्रहरूलाई असफल पार्न र यो लोकतन्त्रको रक्षा, अभ्यास र विकासमा सिङ्गो देश एकताबद्ध हुन र प्रतिपक्षी पार्टी लगायत सबै राजनीतिक पार्टीहरू र सबै मान्य सदस्यहरू एकताबद्ध हुन जरुरी छ। र तेस्रो कुरा, हाम्रो मुख्य कार्यभारको रूपमा हामीले सामाजिक आर्थिक रूपान्तरणको कुरा गऱ्यौँ, विकासको कुरा गऱ्यौँ। विकासका हाम्रा आफ्ना आफ्ना मूल्य मान्यता र अवधारणाहरू छन् निश्चित रूपमा, तर पनि केही फन्डामेन्टल आधारभूत मुद्दाहरूमा विकासको हामीले एकता भएर जानुपर्छ, सहमति गरेर जानुपर्छ, सहकार्य गरेर जानुपर्छ। नत्र भने यत्रो सम्भावनायुक्त देश, यत्रो सुन्दर देश, यस्तो गौरवशाली देश, यत्रो लोकतन्त्रको चाहिँ सङ्घर्षको इतिहास भएको देश र लोकतन्त्र स्थापित भएको देशमा फेरि पनि विकास चाहिँ धिमा नै भइराख्यो र विकासले फड्को मार्न सकेन र 40 लाख नेपाली युवाहरू जो खाडी मुलुकमा छन् तिनलाई आफ्नै आमाबाको काखमा, बालबच्चाको साथमा देशभित्र श्रम प्रोत्साहन सिन्चित गरेर नयाँ नेपाल बनाउने अवसर दिन सकेनौँ भने त्यो धेरै दुर्भाग्यको कुरा हुन्छ, जसले हाम्रो लोकतन्त्र र राजनीतिक परिवर्तनमाथि पनि
प्रश्न उठाउन सक्छ। त्यस कारणले यो कुनै कसैको मात्रै जिम्मेवारीको प्रश्न होइन। जनताले कसैलाई बढी जिम्मेवारी दिएको छ, तर सबै जिम्मेवार छन्। हामी सबै मिलेर सामाजिक आर्थिक रूपान्तरण र विकासको मामलामा पनि हामी एकताबद्ध भएर जान पहल गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म प्रतिपक्षी पार्टी र सबै राजनीतिक पार्टीहरूलाई यही मञ्चबाट समेत एरोस्ट्रमबाट विशेष आह्वान र अपिल पनि गर्न चाहन्छु। तर सम्माननीय अध्यक्ष महोदय, एउटा समस्या छ। लोकतन्त्रमा जनताले निर्वाचित गरेर सत्ता निर्माण गर्छ, प्रतिनिधि संस्थाहरू निर्माण गर्छ र त्यो सत्ताको जिम्मेवारी लोकतन्त्रको अझ रक्षा र विकास गर्नुहुन्छ। तर सत्ताको चरित्र थोरै निरङ्कुश हुने हुन्छ। त्यो दार्शनिक पक्ष हो यसको। थोरै निरङ्कुश हुने, थोरै एकाधार हुने खतरा पैदा हुन्छ। त्यही कारण हामी सरकारमा भएकाहरूले, सत्तामा भएकाहरूले त्यसबाट सजग हुनुपर्छ, त्यसबाट आफूलाई बचाउनुपर्छ। हामी सत्तामा छौँ, तर हामीमा कुनै पनि प्रकारको त्यस प्रकारको प्रवृत्ति चाहिँ जाङ्गिन नपाओस् भने अर्कोतिर लोकतन्त्रले प्रतिपक्षलाई रचनात्मक प्रतिपक्षको रूपमा जिम्मेवारी पुरा गर्न निर्देशित गर्छ। तर त्यसको एउटा खतरा हुन्छ भने ऊ विरोधवादमा फस्ने खतरा हुन्छ, निरपेक्ष विरोधमा बस्ने खतरा हुन्छ, जे आए पनि विरोध गर्नेमा फस्ने खतरा हुन्छ। यो दुईटाबाट बस्नुपर्छ र हामीले हाम्रो साझा कार्यभारहरू राष्ट्रिय मुद्दामा हामी मिलेर जानुपर्छ। त्यसको निम्ति म सचेत हुन अनुरोध गर्न चाहन्छु। भने अर्कोतिर एउटा मुद्दा छ, के छ भने हामीले राजनीतिक प्रणालीमा ठुलो परिवर्तन गऱ्यौँ, तर यो गुणात्मक परिवर्तनको जो राजनीतिक प्रणाली हामीले ल्यायौँ, यो राजनीतिक प्रणालीलाई वास्तवमा कार्यकारी गर्नलाई यो राजनीतिक प्रणालीको मूल्य मान्यताहरू अख्तियार गरेको, आत्मसात गरेको नेतृत्व आवश्यकता हुन्छ। हामीले राजनीतिक प्रणालीमा त परिवर्तन गऱ्यौँ, त्यसका निम्ति धेरै सङ्घर्ष पनि गऱ्यौँ, तर त्यही लोकतान्त्रिक राजनीतिक प्रणालीले माग गरेको अनुसार हामीले आफ्नो दृष्टिकोण, मूल्य मान्यता, आचार, संस्कृति, व्यवहारमा अभ्यास गर्न सकेनौँ। हाम्रो नेतृत्वले त्यस्तो स्थिति देखाउन सकेनौँ भने राजनीतिक प्रणाली वास्तविक अर्थमा क्रियान्वयनमा जाँदैन र त्यो कमजोर भएर जान्छ। त्यस कारणले म अहिले सबैलाई केमा पनि अपिल गर्न चाहन्छु भने आज राजनीतिक सङ्घर्ष हामीले गऱ्यौँ, राजनीतिक प्रणालीमा परिवर्तन ल्यायौँ, त्यो क्रियान्वयनको प्रक्रियामा छ। त्यसलाई प्रभावकारी ढङ्गले क्रियान्वयन गर्न राजनीतिलाई सफा गर्ने आन्दोलन आवश्यकता छ। हाम्रो लोकतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता छ। समाजवाद उन्मुख हुन र संविधानले हाम्रो राजनीतिक सामाजिक आर्थिक प्रणालीको चरित्रलाई निर्देशित गरेको छ, त्यो अनुसार अगाडि बढ्न आवश्यकता छ। दृष्टिकोणमा, मूल्य मान्यतामा, जीवन दर्शनमा लोकतान्त्रिक हुनु पर्यो र हाम्रो चाहिँ भ्रष्टीकरणको प्रक्रियाबाट हामीलाई बचाउनु पर्यो। हामीले जिम्मेवारी पाएका छौँ भने यो जिम्मेवारी मात्रै पाएको हो। हामीले यो देशलाई फेर्नको निम्ति जिम्मेवारी पाएका छौँ, तर हामी ठुला भएका होइनौँ। हामी सत्ताको पछाडि लाग्ने वा सुविधाको पक्ष लाग्ने वा साधन स्रोतको पछाडि लाग्ने काम गऱ्यौँ भने यो राजनीतिक प्रणालीले जे लक्ष्य भेदन गर्न खोजेको छ, जे लक्ष्य त्यो पुरा नहुन सक्छ। त्यस कारणले म राजनीतिलाई सफा गर्ने आन्दोलनमा र आफूलाई लोकतान्त्रिक मूल्य मान्यता र आचरणबाट युक्त हुने र वैचारिक स्खलन र भ्रष्टाचारको प्रवृत्तिबाट मुक्त राखेर अगाडि बढ्न पनि सबैलाई अपिल गर्न चाहन्छु। र अन्तमा सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्षज्यूले र सबै राजनीतिक पार्टीका मान्यज्यूहरूले हामीलाई जो स्वागत गर्नुभएको छ, त्यसको निम्ति म विशेष आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। र यो राष्ट्रिय सभाले तीनवटा भूमिका निर्वाह गर्नमा आफूलाई अगाडि बढाउने र त्यसमा हामी साथसाथै एकताबद्ध भएर अगाडि बढ्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा यो लोकतन्त्रको एउटा सुन्दर अभ्यासको थलोको रूपमा सङ्घीय संसद हो। सङ्घीय संसदको पनि यो अविच्छिन्न संस्था हो। त्यस कारण त्यसलाई, यसको मर्मलाई, स्थायी संसदको मर्मलाई आत्मसात गर्ने गरी यसले चाहिँ लोकतन्त्रलाई अभ्यास गर्नुपर्छ, त्यसको नेतृत्व गर्नुपर्छ। दोस्रो, यसले परिपक्वता र विवेकको संसदको रूपमा आफूलाई परीक्षणबाट पुष्टि गर्नुपर्छ। त्यो प्रक्रियामा तपाईँहरू सम्माननीय अध्यक्षको नेतृत्वमा अगाडि बढिराख्नु भएको छ, हामी पनि अब सामेल हुन्छौँ। यसलाई त्यो कोणबाट पनि सफल बनाउनुपर्छ र यो सङ्घीयताको अत्यन्तै संवेदनशील प्रतिनिधित्व गर्ने थलो हो। एउटा मात्र थलो छ नेपालमा जहाँ सबै प्रदेशहरूको समान प्रतिनिधित्व हुन्छ, त्यो राष्ट्रिय सभा हो।
त्यसकारणले राष्ट्रिय सभाले संहिताको रक्षा गर्नमा पनि विशेष भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यो तीनै प्रकारको भूमिका निर्वाह गरेर हामीले यो देशलाई बदल्नको निम्ति, नयाँ नेपाल बनाउनको निम्ति आफ्नो तर्फबाट एकताबद्ध भएर पहल गरौँ। त्यो पुरा गर्न फेरि एकचोटि प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।